सबैलाई दाक्सु नमस्कार म प्रियङ्सा राई प्रदेश नम्बर एक सोलुखुम्बु जिल्लाबाट प्रतियोगी नम्बर चार मलाई भविष्यमा एक सफल कलाकार बन्न र विभिन्न ठाउँ घुम्न तथा अवलोकन गर्न मनपर्ने हुनाले मैले यस मिस टुरिज्म नेपाललाई रोजेकी हो यसका लागि मेरो काम मेहनत प्रतिभाका साथै तपाईँहरूको माया साथ सपोर्टको पनि उत्तिकै खाँचो रहेको छ यदि मलाई विजेता बनाउन अथवा अगाडि बढेको हेर्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस् भोट गर्नका लागि खल्ती एप्स डाउनलोड गर्नुहोस् त्यहाँ तपाईँहरूले मेरो फोटो कन्टेस्टेन्ट नम्बर नाम देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै भोट गरेर मलाई जिताइदिनुहोला धन्यवाद